आज हाम्रो साथमा को अतिथि हुनुहुन्छ भनेर रहा। हजुर हाम्रो साथमा हुनुहुन्छ निर्देशक तथा कलाकार सिवन पोखरेलज्यू आउनुहोस् उहाँसँगै कुराकानीलाई अगाडि बढाइहालौँ नमस्कार छ कार्यक्रममा स्वागत धन्यवाद सर्वप्रथम माउन्टेन म्युजिक मुभीको शुभ सङ्गीत भन्ने कार्यक्रमको चाहिँ सफल निरन्तरताको लागि म हार्दिक शुभकामना साथै एनटिबी टू हेरेर बसिरहनु भएको सम्पूर्ण मानवहरूमा म शिवन पोखरेलको नमस्ते निकै व्यस्त हुनुहुन्छ अहिले <laughs> तपाईँलाई दुवैतिर देख्न पाइन्छ निर्देशन पक्षतिर र कलाकारिता अथवा अभिनय तपाईँ आफै पनि अभिनय गर्दै हुनुहुन्छ र डाइरेक्सन पनि गर्नुहुन्छ मेरो सुरुवात भनेको डाइरेक्सनबाट भयो त्यसपछि अब साथीभाइको सल्लाह सुझाव अनुसार जा खेल्न पनि सक्नुहुन्छ होइन फिगर छ भन् किन नखेल्ने त भन्ने कुरा भयो ठिकै छ नि त भने ट्राई गरेँ एक दुईवटा हुँदा हुँदा राम्रो भयो सबैले मन पराउनु भयो अनि तपाईँ नै निर्देशन गरेर खेलिदिनु पऱ्यो भन्ने डिमान्डहरू आउनु थाल्यो कम्पनीतिरबाट त्यो अनुसार गरिरहेको छु हजुर निर्देशनमा भन्दा बढी अभिनयमा सुहाएको हो त्यो त फरक त दृष्टिकोणमा फरक पर्छ होइन तपाईँलाई के लाग्छ होइन दर्शकको भ्यूबाट दर्शकको भ्यूहरू भन्दाखेरि अभिनयमा चाहिँ अलिकति सबैले सपोर्ट गर्नुभएको छ राम्रो छ भन्ने सुझाव दिइरहनु भएको छ आफैले डाइरेक्सन गरेर आफैले अभिनय गर्दा र अरूको डाइरेक्सनमा काम गर्दा त फरक हुन्छ होला नि अवश्य हुन्छ धेरै फरक हुन्छ जस्तै आफूले आफ्नो क्रिएसनमा काम गर्दाखेरि एक प्रकारको च्यालेन्ज पनि हुन्छ कस्तो भन्दाखेरि तपाईँले मैले आफ्नो क्रिएसनलाई आफैले निभाउनु पर्ने हुन्छ mm -hmm. कतिपय क्यामेराको भ्यूमा गएर आफूले हेर्नु मिल्दैन क्यामेरामा कोही उसमा मेनको उसमा चाहिँ छोडिदिनु पर्छ हरेक कुराहरू केही कमी कमजोरी हुन्छन् अर्को खेल्दाखेरि अब गयो उहाँले जे भन्नुहुन्छ त्यही गरिदियो आनन्द सकियो आयो त्यही हिसाबले गर्दाखेरि तर मलाई चाहिँ आफ्नै काम राईसम्म काम गर्नलाई अलिक मजा लाग्छ ला किनकि आफ्नो क्रिएसनमा आफूले काम गर्नु राम्रो पनि हो एज अ म्युजिक भिडियोमा भन्नुभयो तपाईँ यो क्षेत्रमा प्रवेश गर्नुभएको लुकदोरीबाटै हो होइन मैले सुरुमा म निर्देशकबाट हो म्युजिक भिडियोहरू म पहिला पहिला आजभन्दा पाँच छ वर्ष अगाडि मैले आधुनिक गीतहरूबाट सुरुवात गरेको हो सुरुमा मैले राजपाल राईको छाडी गएँ भन्ने गीत गरेको थिएँ एउटा कलेक्सन एल्बमको अनि सुगम पोखरेलहरू गरेँ अनि स्काई म्युजिक अलिकति बन्द भइसक्यो त्यहाँको प्रायः जस्तो गीतहरू मैले गर्थेँ पप आधुनिक गीतहरू त्यसपछि मेरो दुई चार वर्ष ग्याप भयो पढाइको कारणले अथवा के मेरो व्यक्तिगत कारणले गर्दाखेरि म फिल्ममा आएन त्यसपछि अनि फेरि मेरो सुरुवात भयो त्यसपछि अहिले चाहिँ म्याक्सिमम् तपाईँको मिडियामा हामीले दोरी गीतहरू लोकदोरीहरूको बढी चर्चा परिचर्चा मार्केटिङ भइरहेको त्यो गीतहरूको बढी उभएको कारणले गर्दाखेरि अलिक अहिले पूर्ण व्यावसायिक मोडल बन्नलाई पूर्ण व्यावसायिक निर्देशक बन्नलाई तपाईँको लोकदोरी गर्नुपर्ने हुन्छ र तपाईँको अब मानिलिउँ आधुनिक पप गीत गर्ने मोडलले वर्षमा दुई चारवटा गीत खेलिरहेको हामी पाउँछौँ क्या त्यो प्रोफेसनल हुन सक्दैन हामी बाँच्न सक्दैनौँ त्यसले म आधुनिक गीत मात्रै खेल्छु म मा आधुनिक गीत मात्रै गर्छु भनेर मैले यो पेसा अँगालेँ भने होला म दुई चारवटा गीत खेल्छु वर्षको बिस पच्चिस हजार पाउँछु त्यो म बाँच्न सक्दिनँ यदि यही यही पेसालाई म अँगालेर यही पेसामा बाँच्न चाहन्छु भने लोकदोरीको मान्छेहरू चाहिँ प्रोफेसनल भइरहेछन् अहिले जस्तै हाम्रै साथीहरू हामी नै होइन कति प्रकारको काम गरिरहेछौँ बाँच्न पुगेका छ हामीलाई तर तपाईँले जुन कुरा भन्नुभयो नेपाली लोक डोरीमा लागेपछि चाहिँ बढी व्यवसायिक भइन्छ होइन तत्कालको मैले यो कुरा गरेको रिसेन्टली अहिले जुन मिडियामा अहिले आजदेखिको केही मार्केट लिएको छ होइन त्यो राम्रो कुरा हो तर प्रोफेसनल हिसाबले भन्नुपर्दा डोरीमा चाहिँ कामहरू धेरै छन् तर बजार चाहिँ अहिले खस्किरहेको भनिन्छ तर उता भइरहेछ उता चौडा भइरहेछ पहिलाको तुलनामा अलिकति कम भएको छ जस्तो अहिले विभिन्न टेक्नोलोजी गर्दा सिआरबिटीमा गीतहरू गइरहेछ त्यहीँ सुन्नु पाउँछ मान्छेले तपाईँको पहिला पहिला हामी अब यात्रा गर्दाखेरि गाडीहरूमा तपाईँको क्यासेट बजाएर सुनिन्थ्यो भने अहिले त्यहाँ तपाईँको अनेक चिप सिस्टमहरूबाट बजाइन्छ पाँच गीतहरू तपाईँ अभिनय गर्ने कलाकार र तपाईँहरू निर्देशकहरूलाई चाहिँ खासै असर पर्दैन चाहिँ जति असर कलाकारलाई पर्छ प्रत्यक्ष प्रत्यक्ष सम्बन्ध नभए पनि अप्रत्यक्ष सम्बन्ध त हुन्छ नि जब गीतहरू बिग्छन् अ... कलाकार के अरे निर्माता बाँच्छ प्रोड्युसरहरू बाँच्छन् भने हामीले uh -huh. काम पाउने हो होइन तर जति पनि बजार खस्किरहेको भने तापनि यहाँ म्युजिक भिडियोको कम्पिटिसन त निकै बढिरहेछ नि त दिन प्रतिदिन uh त्यो अहिले जमाना अनुसार तपाईँ पहिला गीतहरू मान्छेले सुन्थ्यो भने अहिले हेरेर इन्टरटेनमेन्ट दिन्छन् हेर्न चाहन्छन् होइन त्यो कारणले गर्दा पनि हो र uh यो -huh हेर्ने चाहिँ कसरी भन्यो त यो यो ट्रेन चाहिँ कसरी परिवर्तन भयो तपाईँको म्युजिक भिडियोले मात्रै हो यो ट्रेन परिवर्तन गरेको म्युजिक भिडियो मात्रै भन्न मिल्दैन यो समय लिएर मेरो विचारमा तपाईँको पहिला रेडियो नेपालहरू हुन्थ्यो गाउँ गाउँमा सुन्थेँ अहिले प्रत्येक घरमा टेलिभिजनहरू हुन्छ टेक्नोलोजी विकास भएको छ तपाईँको अब बत्तीहरू गाउँमा पुगिएको छ केही विकास भएको छ त्यो कारणले पनि जहाँसम्म लाग्छ मलाई अनि अर्को कुरा अब सिडीहरू भिसिडीहरू होइन अब एउटा यतातिर जाँदाखेरि तपाईँको अब चाइनिजले गर्दा चाइनाले गर्दाखेरि सस्तो सस्तोमा पाउँछौँ र पहिला एउटा भिस्री किन्दाखेरि बिस पच्चिस हजार रुपियाँ लाग्थ्यो भने अहिले तपाईँको पन्ध्र सय दुई हजार समथिङ सस्तो मस्तोमा आउँछ सबै अब समग्रमा हाम्रो देश गरिब हामी नै गरिब अनि हामीलाई हामी किन्न सक्छौँ हामी चलाउन सक्छौँ प्रत्येक घरमा अहिले हुन्छ त्यो कारणले पनि अलि यो अहिले हेर्ने जमाना चाहिँ अलिक बढ्यो हजुर यतिखेर अर्को एउटा म्युजिक भिडियो राख्छौँ तपाईँले अभिनय गर्नुभएको र तपाईँले निर्देशन गर्नुभएको को चाहिँ म्युजिक भिडियो राख Uh, मैले एक दुई महिना अगाडि एउटा आमा भन्ने एउटा गीत गराएको थिएँ विरय कार्कीले गाउनुभएको र भगवती म्युजिक प्रालीबाट चाहिँ uh, बजारमा बजारमा आएको uh, त्यो गीत uh, एकदम हृद हृदयस्पर्शी गीत uh, र तपाईँको राष्ट्र भावनाले उत्प्रोत गीत uh, मैले निर्देशन गर्न पाएर आफैले खेलेको खेल खेल छु र मैले डबल क्यारेक्टर एउटा बाउको र छोराको दुइटा आफूले निभाएको छु त्यसलाई गीतले भन्दा पनि अलिकति गीतको भावना भन्दा पनि अलिकति प्लस पोइन्ट जोडेर गरिरहेको जो छ जस्तै तपाईँको एउटा देशभक्ति भाउ होइन mm. चलचित्र देशको लागि राष्ट्रको लागि यो माटोको लागि अगाडि बढिरहेछ त्यसको लागि सत्यको मार्गमा हिँडिरहेछ त्यस्तो मान्छेहरूलाई समाजको विसङ्गतिप्रति लम्किने मान्छेहरूले देशप्रति अराजक गर्नेहरूले चाहिँ तपाईँको चाँडै मृत्यु दिन्छन् दण्ड दिन्छन् अलिकति अलिकति मैले चेन्ज गर्नु खोजेँ एउटा एउटा नारीको चुरा किन फुट्छ भन्दाखेरि एउटा मान्छे ठेस लाएर मरेर पनि उसको चुरा फुट्छ होइन उसले आज सुसाइड गरेर पनि मर्छ गतिले गरे पनि मर्छ भने त्यो गर्दाखेरि अलिकति प्लस पोइन्ट एउटा नारीलाई अझै जीवन्त दिन सक्छ हामीले त्यो कारणले गर्दाखेरि चाहिँ त्यो नारीको चुरा फुट्यो उसको छोरा विदेशमा छ होइन अनि त्यो त्यो सन्दर्भमा चाहिँ मैले गीतलाई अलिकति प्लस त्यो कथा त्यो गीतलेको भावलाई भन्दा पनि केही प्लस पोइन्ट गरेर गरेँ राइज गराए है राइज भन्दा पनि तपाईँको म सन्तुष्टि छु किन त्यो गीत गर्नु पाउनु भनेको सौभाग्य हो मलाई त्यसको लागि म भगवती मिजुलाई धन्यवाद दिन्छु र योभन्दा अगाडि पनि मैले एउटा तपाईँको यस्तै त्रिसठी चौसठीको जुन आन्दोलन थियो नि जनआन्दोलन बैसठी त्रिसठी समथिङ होइन त्यो त पनि मैले एउटा राष्ट्रिय गीत गरेको थिएँ त्यो गीत इमेज च्यानलको अवा इमेज अवार्डमा चाहिँ नोमिनेसन पढेको थियो त्यो गीत हे बुद्ध हे ईश्वर भन्ने एउटा गीत थियो

व्यक्तिगत मेरो तर्फभन्दा त मैले त पाएको छुइनँ तर हामी हाम्रो व्यवसायको कुरा गर्दाखेरि अन्य आफूभन्दा अग्रज आफू सामानका साथीहरूका केही के कम कमी कमजोरी गर्दा गाली पाएको मैले थाहा पाएको छु भनौँ mm केही कमजोरी भएको -hmm. छ तर पर्सनल मैले व्यक्तिगत रूपमा भन्दा मैले अहिलेसम्म गाली, गाली पाएको छुइनँ केही कलाकारहरू केही कम्पनी सञ्चालकहरू के भन्नुहुन्छ भने हामी समक्ष आएर हामीले गीत लिएर निर्देशकमा गयो गइसकेपछि गीत सुन्नुहुन्छ होइन हामी आफै खेल्छौँ भनेर भन्नुहुन्छ अरे कि निर्देशकहरूले नै आफै आफ्नो डिमान्ड आफै गर्नुहुन्छ अरे त्यसले गर्दाखेरि पनि हामीले बाध्य भएर उहाँलाई खेल्न दिनुपर्छ आजभोलि झन् रिपिट भइरहेछ धेरै मोडलहरू होइन निर्देशकहरू नै खेल्ने होडबाजी छ अहिले त छन् त्यो तपाईँकोमा कतिको लागु हुन्छ यो कुरा त्यो स्वाभाविक होला त्यो भएको पनि होला भएर नै उहाँहरूले भन्नुभयो होला होइन तर वास्तवमा मबाट चाहिँ त्यस्तो भएको छैन मैले त्यो भनि छुइनँ र मैले कति चाहिँ कति म के छ भने म खेल्दिनँ होइन मैले धेरै मैं गीतहरू गरिसकेँ फलनालाई राखौँ उत गर्दाखेरि होइन तपाईँले नै गर्नुपर्छ गायकले तपाईँलाई नै भनेको छ तपाईँ नै खेलिदिनुहोस् भन्ने कुराहरू पनि आएको छन् होइन जस्तै म कतिपय साथीहरू हुनुहुन्छ उहाँले खेल्नु पाइरहनु भएको छैन प्रतिभा छ खुबी छ उहाँलाई राख्नुहुन्छ मसँग कुरा यसो हामी पनि एक दुईवटा गीत खेलौँ हामी पनि केही अगाडि बढ्ने मौका पाऊँ भन्नुहुन्छ अफकोर्स त्यो दिन मन हुन्छ हिँड्दैदेखि नै तर यही कारणलेहरू गर्दाखेरि त्यस्तै अब तपाईँ नै गर्नुपर्छ अथवा फलाना अर्को चलेको मललाई राखौँ भन्ने कुराहरू आउँछ बाध्यतावश बस गर्नुपर्ने हुन्छ किनकि हामी त व्यवसाय गर्ने मान्छे काम गर्ने मान्छे काम लिनु ठुलो कुरा हो दिनु ठुलो कुरा हो हजुर पछिल्लो समयमा त म्युजिक भिडियो निकै होडबाजी नै छ होइन को भन्दा को राम्रो को भन्दा को राम्रो राम्र, कसले राम्र, राम्र, कुन चिज दियो कसले के चिज थप्यो नयाँ भनेर ए नयाँ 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 भन्ने कुराले नै म्युजिक भिडियोमा विकृति पनि ल्याएको हो मान्नुहुन्छ यो कुरालाई पोजिटिभ दुईवटा कुरा हुन्छ त्यसमा तपाईँको नयाँ नयाँ गर्नु अलिकति राम्रो बनाउनु खोज्नु राम्रो कुरा हो अब त्यसमा बनाउने कोसिस गर्दा गर्दै अब अलिकति विनाश पनि ल्याउँछ जस्तो विज्ञान अभिशाप पनि हो भन्छन् नि अनि वरदान मात्र होइन अभिशाप पनि हो भन्छ नि त्यो भइरहेको छ पाएको पनि छु एक दुईवटा उसमा कमेन्ट चाहिँ नगरौँ तपाईँ एउटा निर्देशकको भ्यूबाट हेर्दाखेरि अहिले पछिल्लो समयमा बनिरहेका म्युजिक भिडियोलाई चाहिँ कसरी हेर्नु भएको छ हाम्रो यो लोकदोरीको भिडियोको कुरा गर्दाखेरि तपाईँको नेपाली कला संस्कृति एउटा कल्चर हुन्छ नि त्योभन्दा अलिकति छुट्टै पाटोमा डेफिनेटली गएको छ है म पनि एउटा निर्देशन गर्छु म पनि आफूले त्यही फिल्डमा काम गरिरहेको छु र मैले नै भनिरहेको छु फेरि है तपाईँलाई क्वेसन राख्न सक्नुहुन्छ अब किन भन्दाखेरि म एक्लैले गरे पनि सम्भव छैन र मलाई त्यो अपर्च्युनिटी पनि छैन त्यो गर्नु मैले बाध्यता तपाईँ जस्तै तपाईँ एउटा एल्बम निकाल्नु भइरहेछ हजुरले मलाई एउटा गीत दिनुभयो तपाईँ कम्पनीको ओनर हुनुहुन्छ सपोज यसरी गर्नुहोस् भनेर तपाईँले डिमान्ड गर्नुहुन्छ मलाई अनि मैले होइन यसरी गरौँ भन्दाखेरि सपोज तपाईँले मान्नुभयो जस्तो राम्रो कुरा हो होइन अनि होइन मलाई यसरी चाहिन्छ अहिले यसरी यही ट्रेन <was> चलिरहेको छ यसरी छ फलनाले यसो गरिरहेको छ यही गरेर गरौँ न भन्ने कुराहरू आउँछ होइन अनि गर्नुपर्ने बाध्यता पनि हुन्छ कतिपय निर्देशक जिउहरूले नै साथीहरूले नै होइन यसरी गरौँ भने यस्तै गरिराख्नु पनि भयो होला तपाईँ अहिले हेरौँ दोहोरी गीतहरू म्याक्सिमम् बजिरहन्छ टिपिकल दौरा सुरा लाएर गुनिङचोलो लाएर नाचेको कमै पाउँछ कतिपय निर्देशकले के पनि भन्नु भन्नुभयो अनि अर्को कुरा के छ भने गीत सङ्गीत सिर्जना गर्नेहरूले पनि एउटा टिपिकल लोकगीत लोक संस्कृतिको गीतहरू नगरेर शब्दहरू पनि त्यस्तै त्यस्तै ते राखेर अलिकति <laughs> त्यो स्टाइलको त्यो भनौँ अलिकति छाडापनको पनि हामीले पाएका छौँ त्यो त्यसमा संयुक्त रूपमा प्रयास सबैको भयो भने अवश्य कला संस्कृति जोग्न सक्छ निर्देशकहरूले के पनि भन्नुहुन्छ भने जस्तो कम्मर हल्लाको देखाउनलाई कपडा छोटो बनाउनै पर्छ अरे होइन कपडाले ढाकिएर कम्मर लाएको देखिँदैन अरे त्यो मान्नुहुन्छ त्यो कुरालाई त्यस्तो म चाहिँ के लाग्छ भने छोटो स्कर्ट लगाएको भन्दा नि म साडीमा त्योमा त्यसलाई सेक्सी देख्छु साडी लगाएपछि म ग्ल्यामरस त्यसमा देख्छु होइन तर तपाईँले प्रे गर्नु भएको छैन आफ्नो म्युजिक भिडियोबाट कतिपय म्युजिक भिडियोमा तपाईँले ता देखेँ तापनि प्रयोग गरेको छु साडीमा पनि मैले प्रयोग गरेको uh -huh. uh, छु मान्नु स्कर्ट त नभनौँ अलिकति ग्ल्यामरस पनि गरेको छु गरिरहेको uh, छुइनँ भन्दिनँ त्यो अब तपाईँको प्रड्युसरको डिमान्ड अनुसार गर्नुपर्ने बाध्यता पनि हुन्छ uh -huh. uh, गरेको छु तपाईँहरू बाध्यताले त्यो काम गर्नुहुन्छ बाध्यता त्यस्तो बाध्यता भन्नु पनि सकिन्छ तर काम गरिरहेको कम्पनीसँग नाइ भन्न सकिँदैन धेरै जसो मोडलहरू के भन्नुहुन्छ भने निर्देशकको डिमान्ड हो पनि भन्नुहुन्छ निर्देशकको डिमान्ड तपाईँहरूले हुनसक्छ सबै सबै मान्छे एउटै सबै मान्छे एकै एक, एक प्रकारको हुँदैन मान्छेहरूको स्वभाव चेन्ज हुन्छ मान्छेहरूको चरित्र चेन्ज हुन्छ मान्छेको हरेक कुराहरू चेन्ज हुन्छ काम गर्ने स्टाइल चेन्ज हुन्छ सोच चेन्ज हुन्छ तुन तपाईँहरू निर्देशक हुनुहुन्छ होइन तपाईँहरूले कुनै गीतको लागि म्युजिक भिडियोको लागि अफर आयो होइन तपाईँहरूलाई जिम्मा दियो भने तपाईँहरूले आफ्नो त्यहाँ स्वच्छ एउटा आफ्नो तरिकाबाट काम गर्ने वातावरण पाउनुहुन्न अरूको दबावमा तपाईँहरूले काम गर्नैपर्छ अरूले यस्तो गर उस्तो गर भनेर भनेको आधारमा तपाईँहरूले काम गर्नुहुन्छ कि आफ्नो आइडिया एउटा फ्री डी तपाईँहरू युज कन्सेप्ट भनेको हामीले युज गर्ने हो अनि हाम्रो कन्स्युमर डिस्कस हुन्छ अनि त्यसमा अब ड्रेसअप कस्तो गराउने कुन तरिकाले गराउने भन्ने कुराहरू त सल्लाह त लिनु पऱ्यो जसले पैसा लगानी गरेछ छ प्रड्युस गरिरहेको उसको त सजेसन लिनुपर्छ हामीले त्यो अनुसार पनि हुन्छ कतिपय कामहरू गर्नुहोस् तपाईँहरू कुन तरिकाले गर्दा राम्रो हुन्छ यसरी गर्नुहोस् पनि भन्ने कुराहरू पनि हुन्छ जस्तै मैले त्यो आमा गीत गर्दाखेरि मैले फुल आफ्नै उसमा गरेँ हो कसरी गर्दा के गर्दा हुन्छ भन्ने म उहाँसँग मैले मलाई त सम्पूर्ण जिम्मा भनेर दिनुभयो मैले गरेँ कुनै कुनै कम्पनीहरू छ जस्तो म बिन्दावासी म्युजिकको गीतहरू पनि प्रयास जस्तो गर्छु एक दुईवटा गीतमा सुबास दाईले यसो गरौँ न भनेर भन्नुभयो कतिपय गीतहरू सिवन सरकै जिम्मा सिवन तर कतिपय गीतहरू गर्दाखेरि नराम्रा कामहरू पनि त्यहाँ भए होइन जसले गर्दा अब जस्तो तपाईँमा आयो नि त अब त्यो त्यो कुनै गीत सेन्सरमा जुन गीत तपाईँले निर्देशन गर्नुभएको थियो होइन मैले एउटा गीत गरेको थिएँ जस्तै बिन्दुवासिन म्युजिकको हाम्रो सुभाष रेग्मी निर्माता हुनुहुन्छ होइन उनले माया लाउँ भने हुन्छ भन्ने मैले नि छैन छैन के गल्ती गरेँ भन्ने गीत यो गीतमा तपाईँलाई म एउटा स्पष्ट कृपा गर्नु पार्न चाहन्छु भने यो गीतमा अलिक ड्रेसअप अलिकति कुर्ता स्टाइलको हल्का यहाँ चिरिएको लगाइएको थियो मोडललाई रनिताजीलाई केही सर्टहरू लिने बेला पनि क्लोथ सर्टहरू टाइट सर्टहरू त्यो अब लिनुपर्छ कटिङ गरेर राख्ने कुरा हो तिनीहरू भने होइन अनि त्योभन्दा पनि तपाईँको अझै छोटा लागेका त्योभन्दा पनि अझै ग्ल्यामरस देखेका त्यस्ता गीतहरू बजारमा त्योभन्दा अगाडि पनि चलिरहेको छ रिसेन्टली अहिले पनि बजिरहेको छु मैले हेरिरहेको छु होइन तर त्यो गीतमा मात्रै सेन्सरमा वाच भयो हुन्छ मान्छेले कति हुन्छ चोरिरहेको मान्छेले तपाईँले राम्रो चिजलाई अनुसरण गर्नुहोस् न मेरै कुरा सुनिदिनुहोस् न कोहीले चोरले दसौँचोटि चोरिरहेको हुन्छ त्यो चोर समातिँदैन क्या एउटाले यसो घर के भन्छ चोर मलाई चोर दिएन त्यो चोर समातिन्छ त्यो म एकचोटिको चोर म समातेँ गल्ती चाहिँ तपाईँको हो गल्ती हो हो नै भन्नु पार तर नेपाल टेलिभिजनमा च्यानलहरूमा हरेक हरेक च्यानलहरूमा त्यस्तो प्रसारण भइरहेको छन् देखिन्छन् तर त्यो म भनौँ न अब दुर्भाग्य म मेरो गीतमा पर्थ्यो थियो तर त्योभन्दा बढी गीतहरू अहिलेसम्म पढिरहेको छैन बजिरहेको छ हजुर जस्तै गीतको बारेमा रन्जिताजीसँग पनि कुरा भएको थियो उहाँले पनि भन्नुभयो कि बिन्दुवासिनीको सञ्चालकबाट नै यो दबाभाको यो ड्रेसको लागि गर्नुभयो तपाईँले पनि अलिकति कुरा त्यस्तै गर्नुभयो भने तपाईँ आफ्नो नाम किन राख्नुहुन्छ निर्देशनमा आफ्नो आइडिया पुरा तपाईँले युज गर्न पाउनुहुन्न तपाईँ आफ्नो नाम अगाडि दबाब आएको पनि नभनु सुभाषले गर्नैपर्छ गर्ने पनि भने होइन यसरी गराउनु त भनेर सल्लाह हो त्यो अनुसार गरिहालो होइन दबाब त्यस्तो दबाब दिने खालको मान्छे पनि हुनुहुन्न म धेरै काम गरिरहेको राम्रो मान्छे हुनुहुन्छ ल गीतमा चाहिँ अलिकति प्रयोग गरौँ अलिकति रन्जिताले चाहिँ योभन्दा अगाडि एकदम रुना रुनाधनाको गीतहरू होइन गुन्ने चोलो लाएर अलिकति सब ड्रेसहरू लाएर गरिरहेका छन् उसलाई अलिकति ग्ल्यामरसमा उतारौँ न त सम्झनाजी प्रायः जस्तो डान्समा धेरै आइरहनु भएको छ होइन त्यही भएर उसलाई पनि अलिकति चेन्ज गरौँ न त है सिवन भन्ने कुरा सल्लाह हो हुन्छ नि त प्रयोग गरेर हेरौँ भनेर त्यो प्रयोग गर्दा गर्दै केही कमी कमजोरी भयो होला त्यहाँ हामीले एउटा प्रयोग चाहिँ गरेको थियौँ हजुर त एउटा डान्सको ट्रेन्ड त्यहाँबाट पनि आएको अहिले डान्स गीतहरूमा पनि आइरहेको छ होइन डान्स बिटको गीतहरूमा एउटा त्यो कुरा पनि त्यो म्युजिक भिडियो गरिसकेपछि र सेन्सर भइसकेपछि तपाईँले अन्य म्युजिक भिडियो पनि थुप्रै गरिसक्नु भएको छ होइन त्यो कुरा याद आउँछ होला नि तपाईँलाई मेरो यस्तो चिजमा सेन्सर भएको थियो भनेर आइहाल्छ सतर्कता चाहिँ अप्नाउनुहुन्छ आउँछ अप्नाइ पनि राखिहाल्छु वास्तवमा भन्दाखेरि हामीले गर्ने कामहरू भनेको सतर्कता अप अपनाएरै गरिन्छ गर्दा गर्दा पनि कहिले काहीँ केही कमी कमजोरी हुन्छ मान्छे हो मान्छेको जीवन हो केही गल्ती के कमी कमजोरी हुन्छन् अहिले पछिल्लो समयमा बनिरहेका म्युजिक भिडियो हामीले सरस्वती हेर्दाखेरि प्रायःजस्तो हामी दुई किसिमका म्युजिक भिडियो पाउँछौँ एउटा चाहिँ एउटा डाँडामा लाएर एउटा फरिया हल्लायो अनि रातो रिबनहरू हल्लायो अनि नचायो एक किसिमको अर्को चाहिँ गीतले जे भनेको छ त्यही गर्ने डकुमेन्ट्री टाइपको दुईवटा म्युजिक भिडियो प्राय धेरै बढ्ने गरेको छ होइन तपाईँ कुनमा के गीतमा न गीत जे भन्यो शब्दले छुइनँ होइन अनि गीतले जे भन्यो त्यही पनि गरेको छैन जसले गीतले मलेसिया भन्छ हामी मलेसिया गएर सुट गर्न सक्दैनौँ गीतले फेवातल भन्छ फेवातल नै पनि सधैँ जाने कुरा भएन होइन बजेट अनुसार काम गर्नुपर्ने हुन्छ अनि गीतले तिमी हामी सँगै मरौँला भन्ने हुन्छ अनि ढुङ्गाएर मार्नै पर्छ पनि छैन होइन अन्त मरौँला भन्ने हुन्छ नि त होइन त्यसको एउटा भावना हो भावनामा एउटा ज्वलन्त अभिनय गरिदिने हो र अभिनय एउटा सिचुएसनल क्रिएट गर्ने हो मार्नै पर्छ गर्नुपर्छ निर्देशन गर्नुभएको कुनै गीतमा मार्नु पनि भएको छ मारेछ तर स्टोरी वाइज मारेछु मैले भने त बिचमा फ्याटो मार्दैछ मैले स्टोरी वाइज मारेको छु मैले त्यो आजको मर्ने गीतहरू बढी म्युजिक भिडियोमा मार्ने पर्ने भन्ने भइसक्यो जस्तो लाग्यो जस्तो तपाईँले चोखो माया मनमा त्यो साथीहरूलाई पनि न्याय गरे मात्रै हो जस्तो कि अब तपाईँहरूले त्यसरी बनाउनुहुन्छ नि म्युजिक भिडियो त्यो दर्शकहरूले यदि त्यो गीत हेरेर कोही त्यस्तै सिचुएसनमा पढ्नु भएको छ उहाँहरूको व्यक्तिगत जीवनमा त्यो स्टोरी मिलेर उहाँहरूले पनि त्यसरी आफ्नो जीवन त्याग्नु भयो भने त्यसको जिम्मेवार को हुनुहुन्छ तपाईँहरू अहिले सचेत नागरिकहरू प्रायः जस्तो सचेत छन् होइन एउटा गीत तर त्यो घटना नघटला भन्न सक्दैन त्यो सन्देश दिन सक्छन् र त्यस्तो गर्नै पर्ने रहेछ अथवा मायामा बिछोड भएपछि पीडा भएपछि मर्नै पनि रहेछ हो भन्ने हेर्दा हेर्दा मान्छे यो मर्नु चाहिँ गलत हो भन्ने कुराहरू चाहिँ देखाएको छु मैले त्यो गीतमा तपाईँको हामीले अहिले परिस्थिति के छ भने तपाईँको फेरि हामीले पाँच मिनट दस मिनटको आठ मिनटको भिडियोहरू गर्छौँ बाध्यता बस्छ हामीले अहिले मिडियामा पेल्ने अरे भनेको एउटा प्रोमो पेल्ने हो एक एक मिनटको प्रोमा त स्टोरी वाइज सबै दिन सकिँदैन होइन नसकेपछि हामीले एक महिनाको अलिक राम्रो राम्रो सर्टहरू अलिक सिचुएसन मिलाएर एक मिनटको प्रोमो दिन्छौँ होइन त्यहाँ स्टोरी खुल्दा पनि खुल्दैन त्यो गाह्रो पनि छ त्यो कारणले गर्दा त्यस्तो भएको तर वास्तवमा भन्नुपर्दाखेरि मर्नु गलत हो भन्ने कुरा त्यहाँ मैले देखाएको छु त्यो फुल भिडियो तपाईँलाई कुनै दिन म देखाउँला हेरिदिनु होला तर सरस्वती हेर्दाखेरि त्यो आउँछ र पीडा पीडाले मान्छेलाई मृत्यु दिन्छ भन्ने कुरा हो होइन त्यो कुरा अब त्यसलाई अब म्यासेज वाइज अब कसरी पब्लिकले लिन्छन् भन्ने कुरा यसले मरि यो क्यारेक्टरले यो गलत गरी भन्ने सन्देश जाओस् भन्ने हाम्रो चाहना हुन्छ होइन कतिलाई त्यस्तो हुन पनि सक्छ भन्छ कुन कुनै गीत सुनेर कति मऱ्यो अरे के के भयो अरे भन्ने कुरा हुन्छ त्यो घटना घट्यो भने चाहिँ दोषीको हुन्छ त्यो भन्न खोजेको कि मैले तर अहिलेसम्म त्यो घटेको छैन नघटोस् तर घटिहाल्यो भने चाहिँ त्यो म्युजिक भिडियो हेरेर कसैले त्यो आत्महत्या गर्छ भने चाहिँ त्यसको जिम्मेवार को त म्युजिक भिडियो हेरेर नै त आत्महत्या नगर्ला उसको जीवनको पछाडि के हुन्छ र उसलाई प्रभाव पऱ्यो भने मर्छ उसले उसलाई उसको, उसको बोयफ्रेन्डले उसको प्रेमी प्रेमीले धोका दिएको छ मान्यो भने त्यो धोका प्रेमी दोषी हुन्छ हाम्रो हामीले हाम्रो हाम्रो उसले केही छुयो होला हट भयो होला तपाईँको लिन सक्नु पऱ्यो नि होइन अनि पोजिटिभ नै दिइरहेको छु कतिपय अब मेरो पर्सनल मेरो कुरा गर्दाखेरि मैले चाहिँ व्यक्तिगत रूपमा म आफ्नो आफ्नो कुरा गर्छु मैले पोजिटिभ नै दिएको छु तपाईँहरूमा चाहिँ के हुन्छ अरे भने राम्रो काम गर्नुभयो भने चाहिँ मेरो आइडियाले गरेको भन्ने हुन्छ होइन कुनै काम बिग्रियो भने चाहिँ फलानाले गर्दा यस्तो हो अनि होइन बजेटै दिँदैनन् भन्ने जस्तो पनि कुरा गर्छन् कि यस्तो हुन्छ तपाईँको बजेट त हाम्रो समग्र नेपाल नेपालको काम हो मिडिया सानो छ मार्केट सानो छ देशै सानो छ होइन त्यसमा नै हामी गरिबी रेखामुनि मुनि भएको मान्छेहरू तपाईँको कम बजेटमा पनि राम्रो काम गर्न सकिन्छ कतिपय काम गर्नलाई कन्सेप्ट अब हामीलाई बाध्यता चाहिँ के पर्छ भने तपाईँको एउटा राम्रो कन्सेप्ट बनाइन्छ त्यसलाई सुट गर्न अलिकति लोकेसन पनि राम्रो प्रोभाइड गर्नुपर्ने हुन्छ राम्रो अब प्रोपर्टीहरू युज गर्नुपर्ने हुन्छ कलाकार पनि त्यही अनुसारको म्याच गर्नुपर्ने हुन्छ त्यो कुरामा प्रोड्युसरको हामीले राखेको बजेटभन्दा केही कम हुन्छ धेरै नै कम हुन्छ ए गरिदिनै पर्छ यसमै गरौँ त्यसरी गरौँ भन्दाखेरि अब के कामै छोडिदिनु पऱ्यो नत्र त्यो पनि हो र कतिपय सानो बजेटमा पनि काम गर्न नसकिने भने सकिन्छ अब कस्तो हुन्छ भने म यो भिडियो चाहिँ राम्रो बनाउँछु चा भने आउँछ समयले साथ दिँदैन कुन दिन पानी परिदिन्छ कुन दिन गाडी ढिलो आइदिन्छ अनि कुराले गर्दाखेरि राम्रो काम गर्ने चाहना हुँदा हुँदै नराम्रो पनि हुन्छ कुनै काम गरिदिउँ न त काम जोला भन्ने काम पनि राम्रो भइदिया हुन्छ त्यो काम हो राम्रो गर्ने कोसिस गर्ने हो राम्रो नराम्रो कहिले काहीँ गर्दा गर्दै तीक राम्रो हुन्छ नराम्रो अर्को एउटा निर्देशकको अर्को कमजोरी पनि हामीले सुनेको र थाहा पाएको निर्देशकहरू प्रायः आफ्नो आफ्नो एउटा ग्रुप अथवा आफ्नो आफ्नो एउटा पर्सनल मोडल हुन्छ अरे हुन्छ नै हामीले कति देखिरहेछौँ जस्तो एउटा शिवनजीले एउटा मात्रै कलाकारलाई बढी खेलाइरहनु भएको हुन्छ नि अर्को एबिसी भन्नेले अर्कोलाई बढी खेलाइरहेको हुन्छ उसले खेलाएको कलाकारलाई यतापट्टि धेरै युज नगर्ने भने शिवनजीले बढी रन्जितालाई युज गरिरहेको देखिरहन्छ होइन अर्कोले अर्कोलाई है शङ्करजीले सम्झनजीलाई किन खेलाउनु भयो त्यो मलाई थाहा भएन मैले रन्जितालाई किन खेलाएँ भनेको विषयमा म कुरा गर्छु तपाईँलाई जस्तै उहाँ र मैले त्यही एउटा गीत गऱ्यौँ स्टार्टिङमा अनि तपाईँको हाम्रो जोडी अलिकति जम्मै म्याच भयो भन्ने कुरा भयो अनि कोही अर्को थर्ड पर्सन आएर फेरि गीत लिएर आउनुहुन्छ अनि र तपाईँ नै खेलिदिनुहोस् न प्लिज भन्नुहुन्छ होइन अनि हुन्छ भन्ने कुरा हुन्छ अब हुँदिन हुँदैन भन्नु पनि मिलेन मैल, मैल, मैल र मैल, मैल मैले मैले तर मैले कतिपय कुराहरूमा रन्जिता तपाईँ नै खेलोस् भनेको कुराहरूमा पनि मैले उहाँसँग अलिकति बढी भइसक्यो अलिकति चेन्ज गरौँ न अर्को केही अर्को नयाँ अर्को अर्को कलाकारहरू राखौँ न भनेर पनि मैले काम गरेको छु जस्तै अहिले मैले बिन्दावासिनी म्युजिकको यो मैले अहिले लास्ट मैले अन्तिममा गरेको एउटा गीत छ तपाईँको पृथ्वी भाषेनी छोड्दैन माया त्यो गीत छ त्यसमा रन्जिता जीके डिमान्ड आयो न डाडी भन्नुपर्दा है mm -hmm. आएको हो त्यसपछि मैले होइन यसो गरौँ रनिताजीसँग मेरो धेरै पनि भइसक्यो एउटै कलाकारसँग खेलिरहँदाखेरि त्यो पनि हुन्छ अनि कतिपय कुराहरूमा अब घरमा मम्मीले पनि सोध्नुहुन्छ क्या त्यो केटीसँग मात्रै त किन खेल्छस् केही छै क्या हो उसँग मात्रै किन काम गर्छस् भन्ने कुराहरू हुन्छ तर वास्तवमा त्यो होइन होइन हामी एउटा दाजु बहिनी जस्तै अब फ्रेन्डसिप छ हामी बिचमा अनि त्यो पछि मैले अन्जुजीलाई राखेको थिएँ अन्जु निरौला तर म गाई गाईको डिमान्ड हुँदा हुँदा पनि मैले अन्जुसँग फेरि फिल चाहिँ हुन्छ एउटैसँग खेलिराख्नु भनेको एउटै गीत हेरे जस्तो हुन्छ क्या जस्तै मैले लोकेसन पनि एउटै हुन्छ एउटा मलाई डोरी पनि एकै खालको हुन्छ तपाईँ अब डोरीमा प्रपर लागेको डोरीको प्रपर श्रोताहरू के अरे दर्शकहरूले चाहिँ बुझ्नुहुन्छ तर कतिपय मान्छेहरूले हेर्ने मान्छेहरूलाई डोरी गीत प्रायः एउटै एउटै खालको एउटै म्युजिक त्यस्तो लाग्छ भन्ने हुन्छ होइन त्यो कारणले गर्दाखेरि अब उहाँ मैले एउटै खेलिराख्यौँ भने त्यो भिडियोमा भेराइटिज आउँदैन त्यो कारणले गर्दाखेरि मैले उ गरेँ हो आवरमा तर कतिपय कुराहरू एउटा जोडी म्याच हुन्छ खेलिदिनुहोस् भन्ने कुराहरू भएको कारणले गर्दाखेरि गर्नुपर्ने बाध्यता हजुर र ठिकै छ बजारमा चलेको हल्लाहरूको विषयमा हामीले यहाँ क्लियर गऱ्यौँ दर्शक महान हामीले प्रसङ्ग उठाउँदै थियो के विकृति विसङ्गतिका बारेमा हजुर मैले सुरुमा नै भने अब्जसे पेसा हो यो है केही okay. राम भयो राम्रो पनि छ नराम्रो पनि छ हरेक फिल्डमा त्यो स्वाभाविक हो हुन्छ होइन यहाँ हामी चाहिँ प्रत्यक्ष रिलेसन भएको कारणले गर्दाखेरि देखिहाल्छु <laughs> व्यक्तिगत कुरातर्फ कहिले बाचो लाग्नु भयो यो क्षेत्रमा यो क्षेत्रमा मैले चौन सालमा एसएलसी गरेर गरेँ त्यसपछि मैले आरआर कलेजमा इन्टर जोइन गरेपछि मैले त्यो म्युजिक पढाएँ अनि म्युजिक पढ्दाखेरि तपाईँको हुन त म डान्सहरू सानैदेखि स्कुलमा गर्थेँ होइन र नेपाली टिचर पदम लामा हुनुहुन्थ्यो उहाँले अलिकति यो फिल्डमा चाहिँ अलिक माया गर्ने खालको हुनुहुन्थ्यो mm -hmm. त्यही भएर उहाँको प्रेरणा पनि एउटा थियो ममा अनि हामी सरस्वती पूजाहरू हुन्छ नि यसमा नाटकमा डायसन गर्ने खेल्ने अरूलाई रिलेसन गराउने हरेक कामहरू गर्थेँ अनि त्यसपछि मैले डान्स सिकेँ चौन्न साल कलेज सँगसँगै डान्स पनि सिक्न थालेँ इन्टर गरेँ दुई वर्षपछि त्यसपछि मैले इन्स्टिट्युट खोलेको थिएँ कोटेश्वरमा mm -hmm. म अहिले कोटेश्वरमा बस्छु अनि त्यहाँ मैले आवास कला मञ्च भन्ने एउटा इन्स्टिच्युट खोलेको थिएँ त्यहाँ डान्सहरू सिकाउने म्युजिक एक्टिङहरू अनि त्यसपछि त्यहीँबाट सुरुवात भयो मेरो कला जीवन भिडियो सिडियो गर्न थाल्यो फिल्महरू गरेँ एक दुईवटा यसरी नै सुरुवात भयो सुरुमा निर्देशन सुरुमा चाहिँ निर्देशनबाट सुरुमा निर्देशन भन्दा नृत्य निर्देशनबाट निर्देशक हुनुहुन्थ्यो अनि म नृत्य निर्देशनको कोरियोग्राफर गरिदिन्थेँ त्यसरी नै गर्दाखेरि निर्देशन गर्न थाल्यो अनि पछि खेल्न पनि थाल्यो परिवारबाट कतिको साथ थियो तपाईँलाई परिवारबाट सपोर्ट पनि छैन नगर भन्ने पनि छैन एज अ विस जे गर्छस् गर भन्ने गर छ तर सफलता देखेर खुसी त दे हुनुहुन्छ होला अहिले यस्तो छ त्यसमा पनि पुरा सन्तुष्टि हुनुहुन्न है म एक्लो छोरा होइन mm. त्यसपछि जस्तै मेरो सँगै पढ्ने साथीहरूले कोही अब वकिल भएको छन् कोही इन्सपेक्टरहरू भएको छन् कोही विदेशतिर छन् होइन अनि फलाग यस्तो भएको छ उस्तो भएको छ लाइफ सिग्यो त छ नि भोलि हाम्रो त हुन्छ हुँदैन भन्ने कुरा छ अहिले चलिरहेको छ भनौँ एम छ सोच छ लक्ष्य छ भोलि योभन्दा अगाडि पनि बढ्न सकिन्छ पुग्न सकेला गर्दै जाने हो सङ्घर्ष गर्दै जाने हो अनि तर फेरि म एउटा कुरा के भन्छु भने नि जो मेरै साथीहरू एकजना इन्सपेक्टर हुनुहुन्छ क्या मसँगै कलेज पढाऊ हो मैले फोन गर्नुहुन्छ कहिले काहीँ मलाई ए हामी त जाइट खायो तलबसलप आउँछ छ जिन्दगी यस्तै हो यार त त्यो टिभीमा देख्न पाइन्छ पब्लिकहरूले चिन्छन् यहाँ उ गर्छन् तिनीहरू धेरै राम्रो छ यार तपाईँलाई बधाई छ भन्छन् अब म उसलाई राम्रो देख्छु क्या फेरि मान्छे आफ्नो फिल्ड आफ्नोबाट कहिले सन्तुष्टि हुँदैन भन्नु खोजेँ मैले र हामी जहाँ जाँछौँ जे छौँ सन्तुष्टि नै म सन्तुष्टि छु मेरो फ्यामिली पनि पूर्ण सन्तुष्टि नै सन्तुष्टिमा छ खुसी राखेको छु मलाई के हो छोरो भन्ने चाहनुहुन्थ्यो बुबा आमाले मेरो बाबा प्रहरीमा हुनुहुन्थ्यो होइन अनि पहिला चाहिँ प्रहरीमा हुने भनेर भिड्नुपर्छ गर्नुपर्छ भन्ने कुरा भएको थियो तर मलाई यो जाहिर खान मन इन्ट्रेस्ट सानैदेखि नभएको mm -hmm. नाच्न गाउन एक कलाकार भन्छु हिरो भन्छु भन्ने सपना थियो त्यही भएर यो फिल्म लाग्यो सुरुमा त घरबाट पैसा ल्याएर नै तपाईँ यो क्षेत्रमा प्रवेश गर्नुभयो होला पैसा ल्याएर भन्दा नि अब सङ्घर्ष लेभलमा त पैसा त चाहिन्छ नि खानु पर्यो बस्नु पर्यो होइन त्यो के भन्ने अब तपाईँलाई पैसा इन्भेस्ट गरेर खेलेको गरेको भन्ने चाहिँ होइन त्यस्तो गर्न औकात पनि थिएन त्यो समयमा तर वास्तवमा भन्नुपर्दाखेरि स्कलर पेटमा त पैसा चाहिन्छ अहिले कमाएर कतिजना पाल्नुहुन्छ मलाई त्यस्तो पाल्नु नै पर्छ भने छ भने म आफू छु कमाएर के गर्नु भयो अहिलेसम्म त्यस्तो केही पनि गरिरहेको छुइनँ फेरि त्यस्तो कमाएर केही गरे पनि छुइनँ जस्ट आफू छु केही सपोर्ट गरिहाल्छु फ्यामिलीलाई तपाईँले पहिलोचोटि अभिनय गरेर पैसा कति पाउनु भएको थियो याद छ पहिलोचोटि अभिनय गर्दाखेरि मैले पैसा पाएको छुइनँ थिइनँ है भन्दाखेरि एउटा साथीको थ्रु एउटा गीत आएको थियो साथीले नै गाउनु भएको थियो सविता सुब्बा भन्ने एउटा दिदी हुनुहुन्थ्यो मैले गाएको थियो एउटा पूर्वेली गीत थियो अनि गरिदिनु भन्नुभयो गरेँ त्यो यू पाएँ धन्यवाद पाएँ खुसी भएँ हजुर सुरुवामा सुरुवातमा त्यसपछि बिस्तारै बिस्तारै बढ्दै गएपछि अब काम गरेपछि पैसा चाहिन्छ बाँच्नुपर्छ

देशको कला संस्कृति हो होइन हामीले माया गर्नुपर्छ त्यही हो कला संस्कृति हजुर तपाईँले जोगाउनु भएको छ यसलाई जोगाउने प्रयास पनि गरिरहेको छु कतिपय कुराहरू अब सकिहाल्छ होइन एउटा व्यवसाय र सोच फरक हुन्छन् सोच चाहिँ कला संस्कृति हो लोक सङ्गीत भनेको सिवन पोखरेल आजको सिवन पोखरेल बन्नुको कारण मेहनत मेहनत परिश्रम सङ्घर्ष साथ र सहयोग यो सबै हुनुपर्छ तपाईँको निर्देशन पक्ष मजबुत छ या कलाकारिता मेरो दुवै भन्नुपर्छ रोज्नु पऱ्यो भने कसरी रोज्छ रोज्नु पऱ्यो भने कलाकारिता रोज्छु तपाईँले निर्देशन गर्नुभएका म्युजिक भिडियो अथवा तपाईँले अभिनय गर्नुभएका म्युजिक भिडियो हेर्दामा अरूको म्युजिक भिडियो भन्दा के फरक हुन्छ भिडियो त एकै प्रकारका हुन्छ सबै अब गीत अनुसार गीत अनुसार अब सिक्वेन्स बनाएर गरिन्छ होइन तर केही भिन्न हुन्छ के भिन्न हुन्छ तपाईँ यही चाहिँ भनेर म यही मेरो यही मेरो यही भिन्नता छु हुँदैन होइन त्यही मैले डाइसन गरेको सिवन पोखेल बढी हुन्छ त्यो भिन्नता म आफू डाइसन आफै खेलिरहेको हुन्छु त्यो भिन्नता र अरू दोस्रो कुरा के छ भने म गीतलाई चाहिँ सिक्वेन्स लगाएर बगा बढाएर एउटा स्टोरी वाइज जान्छु म गर्ने भन्दै म लिपस्टिक मात्रै लिएर म सक्दिनँ हजुर तपाईँ विवाहित या अविवाहित म अभिवाहित हो अहिलेसम्म यो क्षेत्रका मान्छेहरूले यही क्षेत्रका भनौँ न युवतीसँग चाहिँ विवाह गर्ने सम्भावना कम हुन्छ भन्छन् सही हो या झुटो कम भन्दा पनि बढी पनि हुन्छ समान किनकि सँगै काम काङ्ग्रेसपछि बढी रिलेसन हुन्छ रिलेसन भएपछि एकअर्काप्रति माया प्रेम बस्नु स्वाभाविक पनि होला होइन तर कतिपय के हुन्छ एउटै फिल्डमा काम गर्दाखेरि मिसअन्डरस्ट्यान्डिङ हुने यता विभिन्न कारणहरूले गर्दा सायद नगरेको पनि हुनसक्छ होइन तपाईँको केसमा चाहिँ के हुन्छ मेरो केसमा यो फिल्डभन्दा बाहिरैसँग बाहिरकै हुन्छ हजुर ठिकै छ हामीले समय उपलब्ध गराइदिनु भयो धेरै धेरै धन्यवाद हामी कार्यक्रमको अन्त्यन्ततिर आइसकेका छौँ दर्शक मानवलाई के भन्नुहुन्छ दर्शक मानवहरूलाई गीत सङ्गीतलाई माया गरिदिनुहोस् हो गरिदिनुहोस् हाम्रो सिर्जनाहरूलाई हेरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् सधैँ साथ पाइरहँ र अब शुभ दिपावली आउँदैछ दसैँ सकियो <laughs> होइन र शुभ दिपावलीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना नमस्ते र शिवजी हामीलाई समय उपलब्ध गराइदिनु भयो चिया गफमा चिया सङ्गीत पिउन पायौँ यसको लागि धेरै धेरै धन्यवाद तपाईँ लगायत यो शुभ सङ्गीत परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु र फेरि फेरि पनि यसै गरी तपाईँहरूसँग भेटघाट गर्न okay, बोल्न पाउँ खुसी लाग्यो तपाईँले निर्देशन गर्नुभएका म्युजिक भिडियो तपाईँले अभिनय गर्नुभएका म्युजिक भिडियो सँगै अन्य कामहरू एकदमै सफल रहन् तर्फबाट शुभकामना यति भन्दै बिदा हुन्छ थ्याङ्क यू हस्त नमस्कार